Begnas Tal ma hai yo motor wala dunga chardai chhau aaja chai nabil bank ko sar hole purai life jacket pradan garnu bhako chha haina aba Thailand janu pardaina hai yo dunga chadna lai Begnas Tal aauda huncha यसमा एक जोडीमा सर हाम्रो 20 जनाको क्यापसिटी हो यसमा हजुर चालक सहित 20 जना अट्छ अनि एक जनाको कति पैसा लिनुहुन्छ त अहिले हामीले समितिले राखेको रेट चाहिँ एक हेलो गाइस वेलकम ब्याक टु माय च्यानल आज चाहिँ म यहाँ Begnas Tal आएको छु है आज शनिबारको दिन मौसम पनि शीतल छ गर्मी छैन हैन Pokhara ma abo bihana ma garmi hudaina shital cha Begnas Tal aayeko chu aba hami Begnas Tal tira janchau Begnas Tal kasto cha herchau hai hamile bhane dunga chadchau aile naya dunga pani aayeko cha bhanne suneko thie haina abo sanchalan gariki garena tyo chha bhayena sanchalan gareko raicha bhane abo tyo motor wala dunga huncha ni abo tyo sar ra hami chadchau Begnas Tal ghumchau ani hami ghar farkinchau hai अब तपाईहरु Pokhara आउनु भयो भने चाहिँ एकचोटी Begnas Tal चाहिँ आउनु चाहिँ नबिर्सनु होला हैन एकदम रमाइलो छ यहाँ टक्क माछा ब्यानामा है माछा लिनेको एकदम लाइनै छ यहाँ एकदम ताजा माछा पाइन्छ हैन है माछा लिनलाई कोही काट्नुमा व्यस्त छ कोही लिनमा व्यस्त छ Begnas Tal बाट निकालेको माछा मात्र बिक्री गरिन्छ भनेर लेखेको छ किलोको छ अब कुन माछा हो माछा अनुसार 600 550 1200 सम्म रहेछ कोही 2-300 पनि हुन्छ कोही यो चाहिँ नेपालको तेस्रो ठुलो ताल हो है रारा ताल त्यसपछि फेवा ताल त्यसपछि तेस्रो Begnas Tal हाम्रो पोखरामा भएको दोस्रो ठुलो ताल नेपालको तेस्रो ठुलो ताल ल यहाँ भन्दा उता नजानी रहेछ बाइक टुप्यासँग राख्छु अहिले चाहिँ धेरै पानी नपरेको भएर यहाँबाट त्यसरी पानी खसे छैन है नत्र यहाँबाट सलक्क पानी भरिएर जान्छ यतापट्टि चाहिँ झट्ट पुरै माछा पाले छ यतापट्टि चाहिँ यो बर्खामा यो पानी सबै भरिएर आउँछ यस्तो राम्रो हिँड्ने ठाउँ यस्तो राम्रो छ उता पारितिर सबै रेस्टुरेन्टहरू हो है यता सिधै गएपछि माथि सिरानमा टुप्पामा चाहिँ माझी कुना है चट्टै यहाँ फुटिनेलाई नेपालको झन्डा राखेर अर्को डुङ्गा त रहेछ यहाँ होइन Begnas Tal डुङ्गा व्यवसाय समितिबाटै चलाएको रहेछ यो मोटरवाला डुङ्गा तर मान्छे चाहिँ छैन यो चल्छ कि चल्दैन यहाँ सोध्नुपर्छ है यो चल्यो भने यसमा सर घुम्नलाई चाहिँ एकैछिन एकदम मजा आउँछ यहाँ माछाको चित्र बनाएर ठक्क Begnas Tal भनेर लेखेछ होइन ठक्क माछाको चित्र बनाएर Begnas Tal लेखेको छ है खास अब हामी चढ्ने भनेको चाहिँ यो ढुङ्गा हो है दाई नमस्कार हजुरलाई नमस्ते यो Begnas Tal मा यस्तो बोर्ड चल्न लागेको कति भयो दाई यो यो धेरै भयो छैन लगभग 20-25 दिन जति भयो नयाँ हो यो के बोर्ड भन्छ यसलाई खास यसलाई स्पिड बोर्ड भन्छ हजुर यो आगो चाहिँ कहाँबाट खास यो आगो चितवनबाट गणेशपुरबाट एकचोटिमा कति जनासम्म चढ्न मिल्छ यसमा यसमा एकचोटिमा सर हाम्रो 20 जनाको क्यापसिटी हो यसमा हजुर चालक सहित 20 जना अट्छ अनि एकजनाको कति पैसा लिनुहुन्छ अहिले हामीले समितिले राखेको रेट चाहिँ एक प्रति व्यक्ति 400 रुपैयाँ 400 रुपैयाँ हजुर लगभग यो कहाँसम्म पुगेर कहाँसम्म फर्किन्छ 400 रुपैयाँमा 400 रुपैयाँमा हाम्रो यो बरा क्षेत्र हुँदै हजुर रातटुँडो हुँदै हजुर अनि माझीकोना साइड कर्नर राइट साइड कर्नर गरेर बिचमा एक राउन्ड लगाएर ल्याइन्छ भनेपछि अहिले Begnas Talमा आयो भने चाहिँ अब यो मोटरको बोर्ड पनि चढ्न पाइयो होइन पाइन्छ अनि अनि हाम्रो यस्तै सानो नानीहरूलाई चाहिँ फ्री हुन्छ हजुर
उहाँहरूलाई चाहिँ अब ज्याकेटको नि फ्री हुन्छ, ज्याकेट सबैले ज्याकेट युज गर्नु पऱ्यो, हजुर, चालक सहित सबैले ज्याकेट लगाएको हुन्छ। कुनै अर्को बोटहरू भन्दा कुनै रिक्स त हुँदैन नि यसमा? त्यस्तो रिक्स छैन सर, छैन, त्यस्तो रिक्स छैन। यो कतिको स्पिडसम्म जान्छ सर? यो यसको स्पिड भनेको 160 को स्पिडसम्म जान्छ। अब त्यो आफू चलानीमा भर पर्छ कति लाने भन्ने कुरो। अहिले चाहिँ एउटा मात्रै छ यो बोट? अहिले एउटा मात्रै छ सर। खास यसको यो बोटको पैसा चाहिँ कति जति पर्छ होला खास यो लगभग अनुमान? यो त हामीले ल्याउँदाखेरि त थुप्रै परेछ सर, यसलाई त लगभग अनुमान कति जति पर्ने रहेछ? अनुमान त्यस्तै 45 लाख। 45 लाख पर्ने चाहिँ? 45 लाख यहाँ ढुवानी गरेर झार्दै त्यति परेछ। यो मोटरकै महँगो पनि हो कि यसको बनावटको महँगो पनि? यसको इन्जिन अलिक महँगो पर्दो रहेछ सर। हजुर, हामीले नि अब भर भर ल्याएको, इन्जिन अलिक महँगै छ। ल सर, हस्, धन्यवाद। ल, हामी डुङ्गा बेगनास तालमा है यो मोटरवाला डुङ्गा चढ्दैछौँ। आज चाहिँ नवीनको सरहरूले पुरै लाइफ ज्याकेट प्रदान गर्नुभएको छ होइन। अब थाइल्यान्ड जानु पर्दैन है यो डुङ्गा चढ्नलाई, बेगनास ताल आउँदा हुन्छ। हाम्रो नवील बेङ्कको गण्डकी प्रदेश प्रमुख साथै ढुङ्गा व्यवसायको हाम्रो अध्यक्षजी हुनुहुन्छ यहाँ है। हामी कस्तो छाल हानेको छ हेर्नु है, थाइल्यान्ड जानु पर्दैन, हाम्रो बेगनास्तालमा आउनुहोस्, एकदम फुल्ली इन्जोय हुन्छ है। अब लाख खर्च गर्नु पर्दैन, जम्मा 450 रुपियाँ खर्च गरिपुग्छ। ल, कोसिसमा डर त लागेन।
गाइस एकदम रमाइलो भयो है बेग्नास तालको आजको हाम्रो बोटको यात्रा है तपाईहरु पनि पक्कै आउनु होला है त गाइज हामीले यो बेग्नास तालको मोटर डुङ्गा चाहिँ चढियो होइन पहिलोचोटि चढियो एकदमै रमाइलो लाग्यो र यस्तो मोटर डुङ्गा बिहारमा खासै त्यति छैन होइन पोखरामा त अहिले झन् पहिलोचोटि भयो होइन अब एउटा म थाइल्यान्ड जाँदा यस्तै अनुभव लिएको थिएँ अहिले बेग्नास तालमा एउटा थाइल्यान्डको अनुभव गरेँ होइन यहाँ चाहिँ आफ्नै तालमा आफ्नै घर छेउमा यस्तो आउँदा चाहिँ एकदम राम्रो लाग्यो यसमा धेरै महँगो छैन जम्मा 400 रुपियाँ रहेछ है एकदम इन्जोय लिन सक्नुहुन्छ बेग्नास ताल आयो भने चाहिँ डुङ्गा चढ्न चाहिँ नबिर्सिनु होला है त र आजको लागि मेरो भिडियो यति नै है त